Hello everyone, namaste, jai masi, welcome back to my another new vlog. It's me Christina. Tabar sabai jana lai feri pani mero naya vlog ma swagat garna chahanchu. I hope tabar sabai jana thikai hunuhuncha la. Ani aaja chai hamro gharma last day ho, tei karan chai ab hami banaeko chhau. Aaja chai hamro suntala sabai sakisake cha. Asti tabar lai dekhauda chai nikai thiyo haina, ab chai sakdai sakdai gayeko cha, din majako bhako cha. Hami chai belka belka farkine ho, belka bhanam tei 2-3 baje tira farkinchha la. Aaja chai gharma last day ho. Ani guys, अब चाहिँ हामी सुन्तला टिप्दैछौ घरमा उन्द लानुको लागि के हामी बेला पार्दैछौ यहाँबाट हैन बस्तीबाट के पार्दैछौ उन्द चरे चरे निमा रुखमा चरेछ गुड नीलो आकाशे तो बाँध माथि भने राम्रोसँगले टिपा ल राम्रोसँगले वा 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 टुप्पो टुप्पोमा सिला गर टिपा तान्नु सक्छ के Ya muni betne betne kosa mom tipsun ta ya pala resek diora bros kari kine kako ki prati to amilo kosto kosto bayo bayo sundala pani yo site ma tipnu soksau wi mati zumo yo no tipung Ya set isko sese thul thulo. Yo muni ko chai naya boto 11-4-5 wata pholeko raicha. Aba chai yo bot eta pati pani tipnu parcha ek diwata. Bot ko kamti kamti gati bhalanu parcha. Au ya upar tipum na upar ramro pholeko raicha. Au ta. Yo side ma au na timi yani tipnu. Kasto daim pholeko raicha yo bot le. अस्ति यो चाहिँ पुरा बेसी फलेको थियो अलिक कम्ती उयो भएको अहिले फिलहाल भने चाहिँ निकै टिपिसकेछ अहिले चाहिँ यतिको छ है त अब यहाँ कम्ती हुने रहेछ यो बोटको चाहिँ बिउ राख्नु भएको अरे एउटा चाहिँ बिउ राखेको भने टिप्नु दिनु भएको छैन बाबाले अरू चाहिँ हामीले टिपेर लानु पाउँछ नि त यसको चाहिँ लास्ट फल आयो यो पालि यो त्यहाँदेखि चाहिँ फल्नु सक्दैन होला सकेको त्यहाँदेखि चाहिँ छैन है तिसदाना टिप्न तँ अन्त होइन 200 दाना सक्दैनस् मेरो बोट चाहिँ कुन भन्यो बडाले यो अन्त होइन अन्त बडाले चाहिँ कुन चाहिँ राख्नु भनेको बडालाई सोध्न पहिला तेरो बडाले त फेरि जुन पाए सबै बोट पो बिउ भन्छ त फेरि अहिले नदिनुको लागि चर चर चर्दै जुन बोटमा चर त्यो साह्रै मिनी टिम खोलेछ नि त नानी यसले त अन्त हेर न है ऊ यहाँ चाहिँ ठुल्ठुलो फलेछ नि अर्कोले चाहिँ हेर्नुहोस् हेर्नुहोस् यहाँ ओरेन्ज टिप्न आएको मान्छेलाई यता यता मक्खा भएर यहाँ अम्बकमा लडी लडी सुन्तला खाइरहेछ यस अरे पहिला आफू खानुपर्छ अन्त म टिप्नुपर्छ नि अरे बङ्गै चरेर एउटा टिपे के त्यहाँदेखि त तपाईँ चाहिँ कसलाई टिप्दिन आएको चेपेको काखीमा चेपेको हेर्नु हेर्न ट्राई गर्छु ल कहाँको यो कुन छ त टुक्कै झर्नुको लागि हेर्न हेर त्यो सुन्तलामा इत्रु इत्रु
कपूमा एक चोका यो त गुलियो छ त नामा ए हैन यो इत्रु इत्रु छ यो बर्न के छ हौ हाम्रो रोशनलाई पठाउनु नि अर्को अङ्कुश ले न यिनीहरूले साह्रै पारने जस्तो लाग्यो नि यिनीहरूको अङ्कुशै म हरे न हरे रहेछ निमा चलिरहेको छ रुखमा यहाँ चाहिँ यत्रो सेतो इस्कुस पनि फलेको रहेछ यो पनि लान्छु म एक दुईवटा सब्जी खानको लागि त्यस्तो बेसी छिपेको छैन रहेछ सुन्तलाको बोटलाई मारिसकेछ कम्ती न कम्ती फलेको रहेछ नि त यो बोटले सुन्तला पनि ना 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 पापा अहिले म नबोला बेसी वाक्कै लाग्दो वाउ सेतो इस्कुस हेर्नुहोस् ओ यहाँ हेर न सेतो इस्कुसले नि सुन्तलाको बोटलाई मारिरहेको छ हेर त तेरो सुन्तला पनि पाकेकै छैन यस्तो खालको भइरहेछ यी सुन्तलाभित्र हेर्नुहोस् आधी मात्रै रहेछ यी उहिले खाएको यो चराहरूले आएर खाएको जङ्गलको सुन्तला यहाँ बारीमा सुन्तलाहरू सुन्तला टिप्नु छोडेर फोन हेरिबस्ने होइन छिटो आऊ यता यहाँ रुखमा घ्याउ झोला राखिदिइरहेको छ उसले चाहिँ सुन्तला टिपेको अरे यति नै मात्रै छ मुनि मुनिको ठेटना चाहिँ उतै ब्याग गर्नु अस्ति आमाले केलायो अस्ति नकेलायो त ठुल्ठुलो उयो हड्डी अरे पाक्दै पाकेर राम्रो होइन के भएको यो कुकुर त्यो जुएलको ज्याकेट हो अब चाहिँ यहाँनिर पिठो कुटेर ल्याइसक्नु भएको रहेछ आमाले यसमा मुस्नु आमा ए ल अब हामीले सुन्तलाहरू सबै टिपिसकिहाल्यो अब चाहिँ यहाँ रोटी पोल्छु म छिटो छिटो रोटी पोलेर चाहिँ अब जानुपर्छ घर जानुभन्दा अगाडि रोटी पोलिराखिदिनु होला नि त thank you.
बनाइदिन्छु ल हिनेको अ हिनेको हिनेको ल यो आज चाहिँ हामी घर फर्केको हो घर फर्केको अब चाहिँ हामी हाम्रो पुरानो ज्वेल जान्छ मुनिमा छ अब चाहिँ हामी यहाँबाट घर फर्किँदैछ भुटानको बस सिक्किम आएको रहेछ बिपी देख्नु बित्तिकै बिहार भुटानको बस कहाँ घुम्नु गएको थियो होला नि नाम्चीहरू गएको थियो होला घुम्नु तिनवटा रहेछ है टर्निङतिर पनि निकेर दियो त हौ यो त भुटानिस टुरिस्टहरू